त्यो त धुवा आइहाल्छ नि बुढा। खतरा हतियार झिरमाउनु त्यो एउटा कुरा, झिरमाउनु एउटा कुरा। कस्तो आएको यार हावा यता आएको, बाटो मुतेर चाहिँ यता आउने र बुढा। कसको छ डरिहाल्नु छ यता अरे उसमा त नहाल्नु है बुढा, आगो रापमा त नहाल्नु है। आगो रात हाल्दा मुल त मुनि भएको छ यहाँ। खाउँ खाउँ भयो त पाक होला है यो त। आफू आफूले पोल्दै खानु बोलाएको छ है यो त है। पाको यो चाहिँ पाको होइन त फुकुल फुकुल ल्याउनु त अचान ल्याउनु न अचानक ल्याउनु अचानक हजार जुनीसम्म खोजी बसी तिमीलाई माया मेरो युग युगसम्म छैन नि आट्नु त पाएको पाएको होइन हौ थाल चाहिन्छ हौ छ नि त लगाएछ खाना हो मासु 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 आइज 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 ल ल खान्दा ग्लट आगो पोलेको भनेको आगो पोलेको हो कि है। यहाँ पाकेको छैन के आउँछ त बुढा, यो त भाटा त डढिहाल्छ नि